बितेको एक दशक यताको शैक्षिक परिणामलाई आधार बनाएर हेर्ने हो भने उत्कृष्ट 10 भित्र पर्न सफल प्लस टू उच्च मावि कुन कुन होलान्? हालै सम्पन्न एसईई परीक्षामा सफल दरिएका लाखौँ विद्यार्थी र तिनका अभिभावकलाई यो पक्कै पनि चासोको विषय हो। केन्द्रबिन्दु टेलिभिजनले पछिल्लो 10 वर्षमा सञ्चालन भएका 11 र 12 को परीक्षाको परिणाममा अब्बल नतिजा ल्याएका उच्च माविहरूको सूची पहिलोपटक सार्वजनिक गरेको छ। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद र हालको राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने परीक्षामा धेरै विद्यार्थी तुलनात्मक रूपमा सफल ठहरिएका उच्च मावि यो सूचीमा परेका छन्। विद्यार्थीलाई राम्रा र सफल उच्च माविका बारेमा जानकारी दिने उद्देश्यले यो सूची तयार गरिएको हो। यो सूचीले शैक्षिक परिणाममा उत्कृष्टताको तस्बिर प्रस्तुत गर्छ। हामी प्रश्नसँग के पनि भन्न सक्छौँ भने समग्र परीक्षाफलका आधारमा यी माविहरू उत्कृष्टताको सूचीमा पर्न सफल भए पनि मुलुकभर अन्य थुप्रै उच्च माविहरू छन् जसले शैक्षिक गुणस्तरलाई खस्किन दिएका छैनन् र नितान्त सफल विद्यालयको परिचय बनाएका छन्। काठमाडौँ उपत्यकामा सञ्चालित दर्जनौँ यस्ता उच्च माविका अतिरिक्त राजधानी उपत्यका बाहिर पोखरा, विराटनगर, धरान, बुटवल, नारायणगढ दाङ समेत विभिन्न ठाउँका उच्च माविहरूले पनि निरन्तर राम्रो परिणाम हासिल गरिरहेका छन्। सूची छनौटको हाम्रो मूल आधार परिषदको तथ्याङ्क हो। कक्षा 11 र 12 का 20 वटा परीक्षामा निरन्तर राम्रो परिणाममा विद्यार्थीलाई सफल बनाउने उच्च माविलाई आफ्नै सर्वेक्षण विधिबाट उत्कृष्ट छनौट गरिएको हो। उत्कृष्ट उच्च मावि छनौटका क्रममा 2063 कक्षा 11, 2064 कक्षा 12, 2064 कक्षा 11, 2065 कक्षा 12, 2065 कक्षा 11, 2066 कक्षा 12, 2066 कक्षा 11, 2067 कक्षा 12, 2067 कक्षा 11, 2068 कक्षा 12, 2068 कक्षा 11, 2069 कक्षा 12, 2069 कक्षा 11, 2070 कक्षा 12, 2070 कक्षा 11, 2071 कक्षा 12, 2071 कक्षा 11, 2072 कक्षा 12 तथा 2072 कक्षा 11 र 2073 कक्षा 12 को परीक्षाको परिणामका आधारमा न्यूनतम 126 विद्यार्थी भएका उच्च माविलाई यो सर्वेक्षणमा सहभागी गराइएको हो। पछिल्लो 10 वर्षका 20 वटा परीक्षामा सहभागी कुल विद्यार्थी संख्यालाई कुल उच्च मावि संख्याले भाग गर्दा आएको औसत 126 विद्यार्थी संख्यालाई आधार बनाइएको हो। यसबारेमा पाठक दर्शकले आफै बुझ्न चाहेमा परिषदले उपलब्ध गराउने तथ्याङ्क हेरेर हामीलाई नै जाँच्न सक्नुहुनेछ। यसमा दाबीका साथ हामी भन्न सक्छौँ 10 वर्षको तथ्याङ्कको आधारमा उत्कृष्ट उच्च मावि यिनै हुन्। अब सुरु गरौँ टप 10 मा पर्न सफल उच्च माविहरूको फेरिस्त। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 10 नम्बरमा पर्न सफल स्कुल हो जेभियर एकेडेमी लाजिमपाट 88%। उत्कृष्ट 10 उच्च माविको यो सूचीको 9 नम्बरमा पर्न सफल स्कुल हो पिनाकल एकेडेमी लगनखेल 88.22। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 8 नम्बरमा पर्न सफल स्कुल हो मेरिल्यान्ड उच्च मावि विराटनगर 89.14। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 7 नम्बरमा पर्न सफल स्कुल हो लिटिल एन्जल उच्च मावि हात्तीवन 89.82। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 6 नम्बरमा पर्न सफल स्कुल हो युनाइटेड एकेडेमी कुमारी पाटी 90.89। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 5 नम्बरमा पर्न सफल स्कुल हो ग्लोबल कलेज अफ म्यानेजमेन्ट 91.71। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको 4 नम्बरमा पर्न सफल स्कुल हो सगरमाथा उच्च मावि पोखरा 92.52।
उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको तेस्रो नम्बरमा पर्न सफल स्कुल हो काठमाडौँ मोडल उच्च मावि बाग बजार 95.67। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको दोस्रो नम्बरमा पर्न सफल स्कुल हो सेन्ट मेरिज उच्च मावि जाउलाखेल 96.28। उत्कृष्ट 10 उच्च माविहरूको यो सूचीको पहिलो नम्बरमा पर्न सफल स्कुल हो प्रसादी एकेडेमी मानभवन ललितपुर 98.23। थोरै प्रतिशतको अन्तरले बाहिरिएका राम्रा कलेजहरू पनि थुप्रै छन्। एनसिसिएस उच्च मावि पक्नाजोलले पछिल्ला 9 वर्षको परीक्षामा उत्कृष्ट परिणाम हासिल गरे पनि वर्ष 2063 र 64 को परीक्षामा विद्यार्थी संख्या कम भएकाले टप 10 र्याङ्किङभित्र पर्न असफल रह्यो। टप 10 को सूचीमा थोरै प्रतिशतको अन्तरले नेसनल स्कुल अफ साइन्स लैनचौर 11 नम्बरमा पुग्यो भने कालोपुल स्थित जेभियर इन्टरनेसनल 12 स्थानमा रह्यो। यस्तै रिलायन्स इन्टरनेसनल एकाडेमी चावेल, सिद्धार्थ इङ्ग्लिस स्कुल बनेपा, खोप उच्च मावि भक्तपुर, एस उमावि बानेश्वर, क्यापिटल उमावि कोटेश्वर, भिएस निकेतन उमावि मिनभवन टप 10 मा नपरे पनि उत्कृष्ट +2 को सूचीमा रहन भने सफल रहे।